पोस्टमार्टम गर्न दिदैनौ हैन हामी मर्न तयार छौ बरु हामीलाई भित्र हाल्छ भने हाम्रो एक जना अंकललाई त भित्र राखेर मारिसक्यो हामी पनि मर्न तयार छौ हामी जति अहिले हामी रोलबाबाट आका छौ हामी 10 20 30 जना मात्रै आछम हामी सबैलाई हालेर हामी त्यहाँ मार्छ भने नि हामी त्यही मर्न तयार छौ हाम्रो मान्छेलाई एउटा कुकुर मरे जस्तो गराइराछ यहाँ हामीलाई ला हामी किटान जाहिर दिन्छौ भन्दा हुँदैन गरे किटान जाहिर के गर्ने हामीले यहाँ हिरासत भित्र मान्छेहरूलाई सुरक्षा दिन ल्याइन्छ कि मार्न ल्याइन्छ मारेर हस्पिटल लिएर उ गर्ने पोस्टमार्टम म आफ्नो तरिकाले पोस्टमार्टम गर्छु भन्न मिल्छ आमा नील राम थियो अनि का चोट लाग्या घरै थियो भन्नुहुन्छ उहाँले घर कसरी चोट लाग्यो हैन गइसकेपछि सब मराइछ तपाईको यहाँनेर घाउ छ अनि आँखामा घाउ छ यो पोखा जानेर मुटुको धड्कन साथ दायाँ अरिकल दायाँ भेन्टिकल बायाँ भेन्टिकलको बिचमै मुटु कलेजोको बिचमै मुटु हुन्छ यहाँनेर घाउ छ पुरै पुरै निलो छ निलो छ डेस्पीले के भन्नुहुन्छ एउटा डेस्पी पद पाएको मान्छे एउटा खम्बा हो नि त त्यो त उहाँ के भन्छ सिद्धि पर्न अब उहाँलाई र अर्की अर्कीलाई कुरा गराइदिँदाखेरि उनीहरूकै प्रशासनले तानिरहेछ कुरा गर्नै दिँदैन के दर्शक पनि यति बेला हामी दाङ तुल्सीपुरको इपर्काको परिसरमा रहिरहँदाखेरि नन्दलाल ओलीको मृत्यु भएको छ तत्पश्चात उहाँको देह अहिले हाम्रो तुल्सीपुरको पोस्टमार्टम को गृहमा छ उहाँ हजुरको यो नन्दलाल ओली हजुर को पर्नुहुन्छ मेरो अङ्कल हुनुहुन्छ हजुरको नाम मेरो नाम शारदा ओली हजुरलाई के लाग्छ यहाँ कस्तो किसिमको चाहिँ यहाँ तपाईँले न्याय पाउनुहुन्छ भनेर आउनु भएको छ हामीले चाहिँ कस्तो पाउनुभयो तपाईँले हामीले चाहिँ यहाँबाट चाहिँ एकदमै फरक प्रकारको पायौँ हामीले जुन सोचेका थियौँ त्यो प्रकारको भएन घरबाट चाहिँ उहाँले दुईटी स्वास्नी बिहे गर्नुभएको थियो 16 वर्षदेखि उहाँ कान्छी स्वास्नीसँगै बस्नुहुन्थ्यो बेला बेलामा जानुहुन्थ्यो कान्छी स्वास्नीसँग जाँदा के अरे जेठी स्वास्नीसँग जाँदा कान्छी स्वास्नी झगडा गर्ने होइन लुकेर कान्छी जेठी स्वास्नीलाई भेट्नुहुन्थ्यो उहाँले योभन्दा अगाडि हाम्रो उहाँको चाहिँ माइली जेठानी नि बित्नु भएको थियो त्यतिखेर जाँदा पनि उहाँसँग भेट हुँदा उहाँले झगडै गर्नुभएको थियो यतिखेर चाहिँ अब के भयो हामीलाई यति कुरा जानकारी भएन 81:10 फोन आयो बित्नुभयो भनेर घरबाट एउटा स्यान्डोरा के अरे ट्राउजर मात्रै लगाएर आउनु भएको छ उहाँको प्यान्टी हो ट्राउजर छैन ट्राउजरभित्र प्यान्टी त्यो भयो होला अनि त्यो लगाएर आउनुभयो उहाँको आँखामा निल लाम्छ बाँकी हामीलाई फोटो खिच्न पनि दिइरहेको छैन लास्टलाई हामी सबैले अब हाम्रो परिवारहरूले हेर्छौँ भन्दा उहाँले एक दुईजनालाई मात्र भन्दा अरूलाई हजुरको कुरा काटेन मैले कुरा काट्दै गर्दाखेरि मैले एउटा कुरा जानकारी लिन चाहे उहाँ बस्ने कान्छी श्रीमतीसँग जेठी श्रीमतीसँग कान्छीसँग बस्नुहुन्थ्यो अहिले उहाँ बस्ने कुन ठाउँ हो अनि उहाँ थुनामा कसरी आउनुभयो के कारणले आउनुभयो भन्ने कान्छी स्वास्नीले कुटपिट गर्नुभयो हाम्रो शङ्का अनुसार कान्छी स्वास्नीले नै उहाँलाई कुटपिट गर्नुभएको हो त्यसपछि उहाँ लास्ट अवस्था भइसके पुलिसलाई बोलाउनु भएको हो पुलिसलाई बोलाइसकेपछि अनि उहाँ चाहिँ यहीँ बित्नुभयो कि कहाँ बित्नुभयो यहीँ हिरासतमै बित्नुभयो होइन अहिले चाहिँ उहाँ कान्छी श्रीमती कसरी कसरी तपाईँ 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 यकिन त भन्न सक्नुहुन्छ हिरासतमै भएको हिरासतमै भएको हो त्यो कुरा कन्फर्म कन्फर्म भएको हामीलाई तपाईँलाई कुन समयमा जानकारी भयो हामीलाई 10 बजेतिर जानकारी भयो के भन्नु भएको छ भने हामीले एक कुरा बुझ्दै गर्दा हामीले के भन्यौँ भने हामीलाई लास हामी चाहिँ हामी के अरे किटेरे जाहेरी दिन्छौँ त्यसपछि हामीले पोस्टमार्टम गर्न दिन्छौँ के अरे यो अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहोस् भन्दा डिएसपीले के भन्नुभयो भने किटान जाहेरी किन दिने तपाईँले तपाईँले कसलाई दिनुहुन्छ तपाईँले दिन मिल्दैन भन्नुभएको छ उहाँले हामीले पोस्टमार्टम गर्छौँ आफ्नो तरिकाले तपाईँले दिनुहुन्न भने ठिक छ हामीले जेठी स्वास्नीलाई बिहा दर्ता ल्याएर आइज भन्नेसम्म कुराहरू गर्नुभएको छ तपाईँहरू उहाँले के पनि भन्नुभएको छ भने धेरै मिडियाहरू आइसकेका छन् तपाईँहरूले यहाँ आन्दोलन गर्नुहोस् भन्नुभएको छ डिएसपी साहबले तपाईँलाई के लाग्छ खासै कसरी भएको होला जस्तो लाग्छ यिनीहरू दुवैजना मिला जस्तो लाग्छ हाम्रो नन्दलाल ओली भन्ने हुन्छ नि उहाँको स्वभाव कस्तो थियो उहाँको घाउै घाउ थियो यता घाउ छ अनि त्यसपछि यहाँ घाउ छ अनि यहाँ खुट्टामा घाउ छ अनि उहाँको लास तपाईँले कति कतिले देख्नुभयो भन्नुहोस् त कतिजनाले देख्नुभयो अनि उहाँको अवस्था कस्तो थियो तपाईँको उहाँको लास देखिसकेपछि कस्तो थियो उहाँको अवस्था भन्नुहोस् त उहाँको अवस्था हेर्दा आँखामा यहाँ घाउ छ मुखमा छ अनि एउटा श्रीमतीले कुटेको भए सायद त्यति घाउ हुँदैन थियो भन्ने तपाईँलाई लाग्छ जस्तै
श्रीमतीले कुर्ता खेरि मरेको लासो पनि थियो प्रशासनले किन ल्यायो किन ल्यायो नतरी चाहिँ प्रशासन यो हिरासत भित्र कसरी चाहिँ निर्दोष भेटियो लास कसरी बाहिर निस्यो यसको चाहिँ गरिबको चाहिँ न्याय हुँदैन भने ठिक छ अनि जसको चाहिँ पावर छ जसको धन छ उसले मात्रै न्याय पाओस् गरिबको न्याय छ भने चाहिँ ठिकै छ हामीलाई जे थिचोमिचो गरेर हिज चाहिँ हामीलाई गर्नु खोज्नु भएको छ हामी यो बिल्कुल मान्नेछौँ जहाँसम्म हाम्रो दसैँ सानो घटना होइन यो एउटा के अरे न्यायालयभित्र एउटा हिरासतमा परिसकेपछि उहाँको मृत्यु भयो अब मृत्यु भइसकेपछि न्याय त पाउनुपर्छ भन्ने तपाईँ हामी सबैको लागेको छ र तपाईँहरू कुन कस्तो किसिमले न्याय होस् भन्ने चाहनुहुन्छ हामीले निर्दोष नफसोस् दोषीलाई कारवाही होस् यदि हिरासतभित्र यहाँ कुटपिट गरेर मर्या छ भने पनि त्यो यहाँ चाहिँ कारवाही होस् क्या हामी कानुनभन्दा माथि केही छैन कोही छैन होइन हामी कोही छैनौँ कानुनभन्दा माथि न्याय हुनु पर्यो हामी अन्यायमा पर्न भएन यदि हाम्रो हामीले भनेपछि निकै आक्रोशमा हुनुहुन्छ जुन हिसाबले उहाँको शरीरमा हुनुपर्ने वस्त्र थियो त्यो वस्त्र पनि नभएको निलदाम भएको भन्ने कुरा जानकारी प्राप्त भएको छ तपाईँलाई यो न्यायालयमा न्याय होस् भनेर तपाईँहरू आउनु भएको थियो तर यहाँ थिचोमिचो भएको केही कुरा लुकिन्छ कि छुपिन्छ कि भनेर तपाईँहरू तिन दिनदेखि लागि परिरहनु भएको छ अब चार दिन भइसक्यो किन बोलाउँछ र तपाईँ आउनुहोस् तपाईँ आउनुहोस् हामीसँग तपाईँ आन्दोलनमा आउनुहोस् तपाईँ के गर्नु भन्ने मलाई अब के भन्दाखेरि डेस्पीले के भन्नुहुन्छ एउटा डेस्पी पद पाएको मान्छे एउटा खम्बा हो नि त त्यो त उहाँ के भन्छ सिधै पर्ने अब उहाँलाई र अर्की अर्कीलाई कुरा गराइदिँदाखेरि उनीहरूकै प्रशासनले तानिरहेको छ कुरा गर्नै दिँदैन क्या कारण के त भएको थुनुवा किन भगाउनु त चारजना सुत्त थुनुवा पनि भगाएको छ यो डेस्पी तर भाउजू मलाई पनि थाहा छ किन कि डेस्पीले नै भनेको छ एउटा लगुत त न्याछ एउटा लगुत त न्याछ उतातिर छल्का गर्दै छ मलाई कुरा गर्न दिनु हो कि दुईटै सौदा सौदी हुनुहुन्छ हैन उहाँ दुईटीलाई बसाएर कुरा गर्न उहाँ म हामी बसेर कुरा गर्दै छम उहाँले आएर सोत्र जुन आउटड्रेसमा हुनुहुन्थ्यो नि आउटड्रेसमा हुनुहुन्छ उहाँले बाहिरको मान्छे हो कि जस्तो ल्याएर स्वाट लिइदिनुहुन्छ क्या उतातिर कुरा गर्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने आँखामा निलदाम थियो अनि कहाँ चोट लाग्यो घरै थियो भन्नुहुन्छ उहाँले घर कसरी चोट लाग्यो होइन मान्छेलाई कुटपिट भइसकेपछि के अरे हिरासतभित्र राख्छन् कि हस्पिटलभित्र राख्छन् हिरासत उपचार गर्ने हो त्यसलाई हिरासतले उपचार गर्ने हो किन मान्छे होइन मर्यो तपाईँ चाहनुहुन्छ यही मारेकै हो भन्ने शङ्का गर्नुभएको छ तपाईँले जिम्मेवारी व्यक्ति एउटा पदमा बसिसकेपछि यहाँ तपाईँ जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस् भनेर पीडित पक्षलाई भनिरहँदाखेरि एउटा थुनामा बसिरहेको देख्दाखेरि यो आक्रोश हामीले देखिरहेका छौँ दर्शकबिन यति बेला हामी तुलसीपुरको इपर्काको परिसरमा रहेका छौँ यो आक्रोश तपाईँले देखिरहनु भएको छ दर्शकबिन यतिखेर पीडित पक्षले आफ्नो लास नबुझिरहँदाखेरि उहाँको चित्त नबुझेको उहाँलाई न्याय नमिलेको भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेका छौँ छानबिन हुनु पर्यो स्पष्टीकरण हुनु पर्यो र थुनाउभित्र मान्छे मरिसकेपछि किन आलताल गरिरहेको छ किन ढाकछोप गर्न सकिरहेको छ भन्ने कुरा भनिरहँदाखेरि यो आक्रोश हामीले जन देखिरहेका छौँ दर्शकबिन कति पीडा छ उहाँलाई जेठी श्रीमती पनि साथमा हुनुहुन्छ कान्छी श्रीमती पनि साथमा आउनुभएको छ उहाँको भाइ पनि साथमा हुनुहुन्छ
सुन्नमा आएको छ कान्छी श्रीमती उहाँको मिलम कान्छी श्रीमती पनि मिलमती रहेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेका छौँ। डिएसपी पनि मिलेछ के सबभन्दा यो सब यहाँ मिलो मत भइराज यहाँ यदि उहाँ चाहिँ यदि के रे उहाँ यही हिरासतमै बित्नु उहाँ चाहिँ हिरासतमै बित्नु भयो होइन उहाँले चाहिँ घरमै त्यहाँ रममै उहाँलाई कुटपिट गरेर आएको हो क्या उहाँ यहाँ आएर एक्कासी हट अट्याक भएर अहिले अरू केही बहाना गर्ला तर उहाँ होइन त्यो उहाँले यहाँ शरीरमा निर्दाम कसरी हुन्छ तपाईँले नन्दलाल ओरीको लास्ट देख्नु भएको नन्दलालको के दिदी सासू हुनुहुन्छ नि कस्तो अवस्थामा देख्नु भयो मलाई मैले त्यहाँ जाने बेला मैले सुरुमा आएर डिएसपीसँग कुरा राखेँ हजुर अनि यो मैले सब आन्तरिक मलाई थाहा भएन पहाडबाट आउँदा सल्यानदेखि अनि मलाई हेलाइदिने मान्छे पनि भएन म साँझ आएँ 6:30 बजे आएर गाउँमै बसेँ अनि बिहान हेरेर 10 बजेतिर सरसँग कुरा राखेँ मैले आफ्नै रिलेटिभ हाम्रो त्यो पार्टी नेपाली कङ्ग्रेसै पार्टी जिम्मेवारीलाई लिएर त्यहाँभित्र गएँ नेत्रवलीलाई लिएर गइसकेपछि उहाँले के भन्नुहुने चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्ने बेला हामीलाई थाहा छैन तपाईँको बारेमा कसरी ल्याउनु भयो के गर्नुभयो यहाँ ल्याउने बेला कुन अवस्था थियो र सुरक्षा हुने ठाउँमा किन मृत्यु भयो अनि यस तपाईँबाट स्पष्टीकरण पाउँछ र भनिसकेपछि मैले त्यही कुरा राखेँ राखिसकेपछि उहाँ सरले के भन्नुहुने चाहिँ हामीलाई पनि दुःखदायक रो कसैले रेकर्ड गर्नुभएको छ किन यो सामाजिक कुरामा गर्दैछु अनि त्यसपछि रेकर्ड नगरिदिनु होला कोही मिडिया आए पनि हेमा भाइरल नगरिदिनु होला म भन्छु मेरो घटना मेरो घरभित्रबाट घटना मेरो उहाँबाट अफिसबाट घटना घट्यो भने चाहिँ म यथार्थै कुराहरू भन्छु म उनलाई छानबिन गर्छु पोस्टमार्टम गरौँ भन्नुभयो त्यसो भए ठिक छ त हामी सब हेर्छौँ सबको कुन कस्तो फेस छ उसको त्यस अनुसार हामी अगाडि केस बढाउँला सर भनेर सब हेर्न गयौँ